प्रस्तुत छ 2078 साल कार्तिक 18 गते बिहिबार। तदनुसार 4 नोभेम्बर सन् 2021 को दैनिक राशिफल। म प्रस्तुता कृष्ण प्रसाद कोइराला तपाईलाई हार्दिक स्वागत छ। 3 खण्डमा प्रस्तुत हुने राशिफलको आजको नयाँ अङ्कमा सधैँझै पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण, दोस्रो भागमा मेष राशिदेखि मीन राशिसम्मको राशिफल एवं अन्तिममा देशका विभिन्न भागको मौसम पूर्वानुमानको सामान्य विवरण प्रस्तुत गरिनेछ। आउनुहोस्, सबैभन्दा पहिले आज बिहिबारको दिन बृहस्पति ग्रहको बीज मन्त्र, स्तुति पाठ र माङ्गल्य श्लोकको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। ओम ग्राम ग्रीम ग्रौं सह गुरवे नमः। देवानां च ऋषीणां च गुरुं काञ्चन सन्निभं बुद्धिभूतं त्रिलोकेशं तं नमामि बृहस्पतिं। जीवश्चाङ्गिरगोत्रजोत्तरमुखो दीर्घोत्तरे संस्थित पिता श्वत्थ समिच्च सिन्धुजनितः चापोऽथ मीनाधिपः। सूर्येन्दु क्षितिज प्रियो बुधसितौ शत्रुशमश्चापरे। सप्ताङ्क द्विभव शुभ सुरगुरु कुर्यात् सदा मङ्गलम्। सप्ताङ्क द्विभव शुभ सुरगुरु कुर्यात् सदा मङ्गलम्। यसको सामान्य अर्थ हुन्छ, पहेँलो वर्ण भएका धनु र मीन राशिका मालिक सिन्धु देशमा उत्पन्न, गोचरमा दोस्रो, सातौं र नवौं स्थानमा शुभ फल प्रदान गर्ने, सूर्य चन्द्र र मङ्गल मित्र भएका बुध र शुक्र शत्रु हुने, पिपलको समिधा प्रयोग हुने, ग्रह सभामा उत्तर दिशामा उत्तर मुखमा विराजमान अङ्गिरा गोत्र भएका देवताका गुरु बृहस्पतिले हामीलाई माङ्गल्य प्रदान गरून्। शुभ प्रभात अनि सुस्वागत आदरणीय श्रोतृवृन्द। आउनुहोस्, आजको राशिफलको यस अङ्कमा तपाईलाई पुनः स्वागत गर्दछु। आज कार्तिक 18 गते, तदनुसार 4 नोभेम्बर। गते र तारिक अनुसार जन्मदिन मनाउनुहुने सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। त्यस्तै कार्तिक कृष्ण औँसी अर्थात् अमावस्या तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये कार्तिक महिनामा जन्म लिने तथा तुला राशिका वा चित्रा नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकाङ्क्षा समेत व्यक्त गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईलाई शुभास्ते पन्थानः सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा दही खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। आज बिहिबारको दिन यो बृहस्पति ग्रहको विशेष दिन हो। बृहस्पति ग्रहलाई ज्ञान, साधना र सम्पत्तिको कारक तथा देवताहरूका गुरु मानिन्छ। बृहस्पति ग्रहले धनु र मीन राशिका निमित्त राशि स्वामी, सिंह र वृश्चिक राशिका निमित्त विद्या र सन्तानको कारक तथा मेष र कर्कट राशिका निमित्त भाग्यकारक ग्रहको भूमिका निर्वाह गरेको हुन्छ। खास गरी धनु र मीन राशि हुनेका लागि आफ्नो राशिको मालिक बृहस्पति, इष्ट देवता, कुल देवता वा पितृदेवता अथवा भगवान विष्णु। शुभ दिन बिहिबार, सहयोगी दिन आइतबार र मङ्गलबार, अशुभ दिन सोमबार र शुक्रबार। शुभ रत्न पुष्पराज, अशुभ रत्न हीरा वा ओपल, शुभ रङ पहेँलो, अशुभ रङ चम्किलो सेतो। शुभ अङ्क 1, 5, 9 र अशुभ अङ्क 4 र 7 हुने गर्दछ। यो धनु र मीन राशि हुनेहरूका लागि सधैँ प्रयोग हुने विवरण हो, तर मैले यस राशिफलमा प्रयोग गर्ने शुभ र अशुभ पक्ष आजका लागि मात्र हो, जुन आज मध्याह्नमा रहेको चन्द्रमाको वस्तुस्थिति विचार गरी बताइएको हुन्छ। व्यक्तित्व, सुख समृद्धि र प्रतिष्ठामा वृद्धि होस् तथा सर्वतोमुखी सफलता प्राप्ति होस् भन्ने उद्देश्यले आज विशेषतः धनु र मीन राशिका व्यक्तिले श्रद्धा, भक्ति र निष्ठाका साथमा बृहस्पति ग्रहको प्रियताका लागि आराधना गर्ने दिन हो। तर कुण्डलीमा अशुभता वा कमजोरी छ भने जस कसैले पनि बृहस्पति ग्रहको उपासना र जाप आदि गर्न सक्नुहुन्छ। त्यसका निमित्त केराको बोटमा जलार्पण गर्ने वा कुनै वृद्ध ब्राह्मणलाई मौसम अनुसारको पाकेको पहेँलो फलफुल दान गरेमा अथवा बृहस्पति ग्रहको विशेष पूजाआजाका साथमा पुष्पराज रत्न, चिनी वा हलेदो अर्थात् बेसारमध्ये सकेको दान सामग्री दान गरिदिएमा शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। आज चित्रा नक्षत्र परेको दिन हो।
यस नक्षत्रमा मङ्गल ग्रहको स्वामित्व हुने भएकाले आजको दिनमा मङ्गल ग्रहको समेत विशेष पूजाआजा र उपासना गर्ने विधान छ। त्यस्तै आजको तिथिको नाम हो औँसी अर्थात् अमावस्या। यस तिथिलाई पूर्ण र बलप्रदायिनी तिथि भनेर चिन्ने गरिन्छ। यस तिथिका देवता अर्यमा अर्थात् पितृहरूका प्रमुख हुन्। आजको दिनमा पितृ उपासना गर्नाले तिनको आशीर्वादले प्रजावृद्धि, धनको सुरक्षा, आयुबल तथा शक्ति प्राप्त हुन्छ। अनि कुनै पनि धार्मिक कृत्यमा सङ्कल्प गर्ने क्रममा आज ऋतुमध्ये शरद ऋतुको र राशिमध्ये सूर्यका निमित्त तुला राशि, चन्द्रमाका निमित्त तुला राशि तथा बृहस्पतिका निमित्त मकर राशिको उच्चारण गर्नुपर्दछ। यो विशेष जानकारीका साथमा आउनुहोस् अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्वत 2078 साल कार्तिक 18 गते बिहिबार, तदनुसार ईस्वी सन् 2021 नोभेम्बर महिनाको 4 तारिक राक्षस नाम गरेको संवत्सर, सूर्य दक्षिणायन र शरद ऋतु। आज लक्ष्मी पूजा, इन्द्र कुबेरादि पूजा। लक्ष्मी पूजाको शुभ साहित सन्ध्यामा गरिने पूजा साँझ 7:05 मध्यरात्रिमा गरिने निशीथ पूजा राति 12:25 दीपावली, दीपमालिका, सुखरात्रि, दर्श श्राद्ध, निशी बार्ने दिन, साभ्यङ्ग स्नान, प्रातःकालमा यमतर्पण, हनुमान दर्शन एवं पूजन, भगवान महावीरको निर्वाण दिवस। चान्द्रमानअनुसार कार्तिक कृष्ण पक्षको उलागा औँसी अर्थात् अमावस्या तिथि मध्यरात्रिपछि 3:33 त्यसपछि प्रतिपदा तिथि, चित्रा नक्षत्र बिहान 8:14 त्यसपछि स्वाति नक्षत्र, चन्द्रमा तुला राशिमा अहोरात्र व्याप्त रहनेछ। प्रीति योग दिउँसो 12:42 त्यसपछि आयुष्मान योग, सुरुमा चतुष्पाद करण साँझ 4:34 त्यसपछि नागकरण, मध्यरात्रिपछि 3:33 अन्तिममा किष्णुग्ध करण। आनन्दादि योगमा चर योग, चन्द्रमाको रङ सेतो, चन्द्रमाको दिशा पश्चिम, योगिनीको दिशा ईशान, बारसुल दक्षिण दिशामा, काल राहु चक्रमा कालको दिशा दक्षिण र पासको दिशा उत्तर। सूर्योदय बिहान 6:17 सूर्यास्त साँझ 5:16 चन्द्रास्त साँझ 4:33 चन्द्रोदय औँसी भएकाले रातभरि चन्द्रोदय हुँदैन। आज जन्मिएका बालबालिकाको नाम र राशिको विवरण। सूर्योदय अघि 2:32 भन्दा पहिले नै जन्मिएका बालबालिकाको नाम र अक्षरबाट, 2:32 देखि बिहान 8:14 भित्र जन्मिएका बालबालिकाको नाम री अक्षरबाट, बिहान 8:14 देखि दिउँसो 1:54 भित्र जन्मिएका बालबालिकाको नाम रु अक्षरबाट, दिउँसो 1:54 देखि बेलुका 7:35 भित्र जन्मिएका बालबालिकाको नाम रे अक्षरबाट, बेलुका 7:35 देखि मध्यरात्रिपछि 1:15 भित्र जन्मिएका बालबालिकाको नाम रो अक्षरबाट, मध्यरात्रिपछि 1:15 देखि भोलि बिहान 6:55 भित्र जन्मिएका बालबालिकाको नाम ता अक्षरबाट प्रारम्भ हुन्छ। आज जन्मिएका सबै बालबालिकाको तुला राशि हुनेछ। आजको राहुकाल, यमघण्ट र गोलिककाल। राहुकाल दिउँसो 1:09 देखि 2:31 यमघण्ट बिहान 6:17 देखि 7:39 गोलिककाल बिहान 9:02 देखि 10:24 कालबार बेला दिउँसो 2:31 देखि 3:54 रोगबार बेला बिहान 7:39 देखि 9:02 आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभकर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ। अभिजित मुहुर्तको दिउँसो 11:25 देखि 12:08 शुभबार बेलाको साँझ 3:54 देखि 6:54 लाभ बार बेलाको दिउँसो 11:47 देखि 1:09 त्यस्तै आज यात्राका लागि पुरुषको नेतृत्वमा दक्षिण र पश्चिम दिशाको यात्रा शुभ देखिन्छ। अनि महिलाको नेतृत्वमा आग्नेय अर्थात् दक्षिण पूर्व र नैऋत्य अर्थात् दक्षिण पश्चिम दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा दही खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि नेपाल सम्वत 1142 प्रारम्भ, नेवारी नयाँ वर्ष, गोवर्धन पूजा, मह पूजा, गाई गोरु पूजा, गोबली पूजा, हली तिहार, अन्नकूट उत्सव र बलि प्रतिपदा। भोलिको मुहुर्त छ डेरा सर्ने वा बसाइँ सर्ने। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय आदि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्र अनुसार
नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार तिथि नक्षत्र आदि र नामाक्षरमा पनि समयको अन्तर हुन सक्छ। त्यसैले कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। पञ्चाङ्गको विस्तृत विवरणपछि अब आजको राशि कुण्डलीको चर्चा गरौँ। आज बिहान सूर्योदयको समयमा तुला राशिमा चन्द्रमा छ। अहोरात्र तुला राशिमा नै चन्द्रमा व्याप्त रहनेछ। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा तुला राशिमा सूर्य, चन्द्रमा, मङ्गल र बुध, चन्द्रमाको दोस्रो भावमा वृश्चिक राशिमा केतु, तेस्रो भावमा धनु राशिमा शुक्र, चतुर्थ भावमा मकर राशिमा बृहस्पति र शनिश्चर, अष्टम भावमा वृष राशिमा राहु ग्रहको उपस्थिति रहेको देखिन्छ। सूर्योदय कालमा तुला राशिमा रहेको चन्द्रमाको तपाईँको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट। मेष राशि भावना प्रधान दिन हो। आत्मीय मित्रसँग एकान्तमा बसेर रमाउन पाइनेछ। दाम्पत्य जीवन सुखद तथा समृद्ध बन्नेछ। दिन मनोरञ्जनपूर्ण नै रहनेछ। आनन्द र रमणीयताका लागि समय छुट्याइनेछ। घुमघाम, भ्रमण वा पर्यटनको मनसाय पनि बन्न सक्छ र केही धनरकम मौज मज्जामा खर्च गर्ने परिस्थिति समेत बन्नेछ। कार्यक्षेत्रमा पनि सोचेभन्दा राम्रै प्रतिफल मिल्नेछ। नयाँ साथी वा साझेदार बनाउन पाइनेछ। सारांशमा आजको दिन मन फुरुङ्ग र हलुका भएको महसुस हुनेछ। विनोदी स्वभाव बन्ने तथा ख्यालठट्टा र कमेडीजन्य क्रियाकलापमा झुकाव बढ्ने सङ्केत छ। सातौँ भावमा चन्द्रमाको गोचर छ। यस अवस्थामा स्वरोजगारमा रहेका व्यक्तिहरूका निमित्त काम धन्दाबाट हिजो अस्ति झैँ नै फल प्राप्त हुनेछ। तर पारिवारिक आवश्यकताले काम छाड्नुपर्ने वा कतै यात्रामा जानुपर्ने परिस्थिति बन्नेछ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त माया, प्रीति र सामिप्य बढ्ने तथा मित्रता र प्रेमको बन्धन कसिनुका साथै अतिथिको रूपमा सत्कार पाउन सकिने दिन्छ। गृहिणीहरूका लागि रूप, सौन्दर्य, साजसज्जा र गहना गुरियामा आकर्षण बढ्नेछ। सृजनात्मक काम, गीत, सङ्गीत, नृत्य, अभिनय वा कला र साहित्यका विषयमा रुचि जाग्ने समय हो। प्रेम जीवनमा भरपूर आनन्द र सुखभोग गर्ने अनुकूलता मिल्नेछ। कतै घुमघाममा निस्कन र एकान्तमा बसेर रमाउन सकिनेछ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम। इष्टदेवी माता लक्ष्मी। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कुलदेव्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृष राशि वृष राशि हुनेहरूका लागि आयात निर्यातको काम, मार्केटिङ, यातायात, ढुवानी वा वैदेशिक प्रयोजनका कामबाट लाभ पाउन सकिन्छ। ऋण सापट्टिको कारोबारका लागि अनुकूल समय छ। सृजनात्मकता र व्यवहारिकतातर्फ मन आकर्षित हुनेछ। घरायसी समस्या समाधान गर्न दौडधुप गरिनेछ। माया र प्रेमको वातावरण तयार हुनेछ। सुरक्षा निकाय वा न्याय क्षेत्र नै तपाईँको कार्यक्षेत्र हो भने अझ धेरै मान सम्मान र लाभ पाइनेछ। आवश्यक र उपलब्धिमूलक रमाइलो यात्रा हुन सक्छ। दूरदराजको यात्राको सम्भावना पनि छ। समग्रतामा अनुकूल समय भए पनि झैझगडा, रोग र चिन्ताबाट टाढा रहने दिन हो। छैठौँ भावमा चन्द्रमाको बास छ। त्यसैले बन्द व्यापार वा कारोबार गर्नेका लागि चुनौतीका माझ मोटो रकम हात लागि हुने दिन हो। रातो रङका चिजबिज, लता, कपडा, वृक्ष, वनस्पति, शैक्षिक प्रतिष्ठान, औषधि र खाद्यान्नका व्यवसायले राम्रो फाइदा बटुल्न सक्छन्। वैदेशिक रोजगारीको कुरा गर्दा पारिवारिक विषयमा कुराकानी गर्ने दिन हो। लेनदेनको कारोबार उठ्ती वा ऋण सापट्टिको विषयले चिन्ता बढाउन सक्छ, तर पनि परिश्रम गरे अनुसार सफलता पाउने दिन हो। गृहिणीहरूका लागि खिसिट्युरी गर्नेहरू प्रबल हुने दिन हो। त्यसैले घमण्ड र जिद्दीपना त्याग्नुहोला, नत्र ठुलो कलहको वातावरण बन्न सक्छ। प्रेम जीवनमा आपसी समन्वयको प्रयास गर्नुहोला। बेकारका कुरामा आफ्नो जिद्दीपना प्रस्तुत गर्दाले अन्त्यमा निराशा र खिन्नता बढ्न सक्छ। आजका लागि शुभ रङ सेतो वा पहेँलो, शुभ अङ्क 6, शुभ दिशा दक्षिण। इष्ट देवता भगवान विष्णु। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम धन्वन्तरी देवाय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मिथुन राशि मिथुन राशि हुनेहरूका लागि बुद्धि ख्याएर गरिने काम तथा सन्तति वा भाइ बहिनीका तर्फबाट आर्थिक लाभ हुने समय छ। पठन पाठन र बौद्धिक गतिविधिका कारण मान सम्मान र प्रतिष्ठामा बढोत्तरी हुनेछ। अध्ययन, अध्यापन र लेखन कार्यमा उच्च सफलता प्राप्त हुनेछ। दार्शनिक विषयप्रति झुकाव बढ्नेछ। व्यावहारिक र प्राविधिक काममा विशेष सफलता मिल्नेछ।
भाइ बहिनी र छोराछोरीले सहयोग गर्नेछन् अथवा सन्तति पक्षबाट खुसीको समाचार आउन सक्छ। मन प्रफुल्ल र उत्साही बन्नेछ। प्रेम भावको उदय हुनेछ। घर परिवारमा रमाइलो जमघट हुनेछ। गर्न लागेको काममा सबैको साथ पाइनेछ। 5औं भावमा चन्द्रमाले भ्रमण गर्ने परिस्थिति छ। व्यावसायिक जीवनको कुरा गर्दा पुस्तक, शिक्षा क्षेत्र, छापाखाना, कन्सल्टेन्सी र वस्त्राभूषणको कारोबारबाट लाभ लिने दिन हो। केही धनरकम छोराछोरी र भाइ बहिनीका लागि खर्च गर्नुपर्ने हुन्छ। देश परदेशमा बसोबास गर्नेका लागि बुद्धि र विवेकको सन्तुलन कायम राख्न नसकिने पेचिलो समय छ। कुनै कुरामा दुविधा उत्पन्न भएमा सिनियर स्टाफको सल्लाह लिनु बेस हुन्छ। गृहिणीहरूका लागि सृजनात्मक क्षमताको प्रस्फुटन हुनेछ। मन फुरुङ्ग र उत्साही हुनेछ। टाढा रहेका आफन्त वा छोराछोरीबाट कुनै राम्रो समाचार सुन्न पाइने दिन हो। प्रेम जीवनमा सँगी साथीसँग रमाउन पाउँदा दिन बितेको पत्तो पाउनुहुन्न। आज व्यक्तिगत खुसीका लागि लभमेटसित कुनै कुराको अपेक्षा गरेको जाति हुन्छ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 5, शुभ दिशा पूर्व। इष्ट देवता भगवान विष्णु। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज बृहस्पति ग्रहको बीज मन्त्र ओम ग्राम ग्रीम ग्रौम सह गुरवे नमः यस मन्त्रलाई कम्तीमा 19 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि बन्द व्यापारको अनुकूलता त देखिँदैन, तथापि आज आकस्मिक रूपमा धन प्राप्तिको सम्भावना छ। चुनौतीका बावजुद नसोचेको काम बन्न सक्छ। नचिताएको साथी वा छिमेकीले अप्रत्याशित सहयोग गर्ने सङ्केत छ। त्यस्तै आफैले पनि सामाजिक क्षेत्रका काममा सहयोग गर्ने परिस्थिति बनेको छ। परिणाममुखी काममा लगानीको समय छ। घर गृहस्थी र पारिवारिक रमझममा समेत समय व्यतीत हुनेछ। आफैलाई वा परिवारको कुनै सदस्यमा स्वास्थ्य सम्बद्ध सामान्य समस्या देखा पर्न सक्छ, तर डराइहाल्ने परिस्थिति छैन। शरीर फुर्तिलो भएको महसुस हुनेछ। पति पत्नी र प्रेमी प्रेमिकाका बीचमा निकटता बढ्नेछ। चौथो भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज व्यापारी वा व्यवसायीका निमित्त होटल, मोटल, रेस्टुरेन्ट र तरल पदार्थको कारोबार छ भने व्यवसायमा नयाँ ढङ्गले चिन्तन गर्दै समय आएको छ। खटे अनुसार आम्दानी हुने दिन हो। परदेशमा हुनुहुन्छ भने जोखिमयुक्त काममा मन लगाउनु हुँदैन। घर परिवारको बारम्बार याद आउनाले मानसिक असन्तुष्टि बढ्ने दिन हो। त्यसैले सम्पर्क गरी आमासित कुराकानी गर्नुहोला। गृहिणीहरूका लागि घरायसी रमझम र कामनामबाट फुर्सद निकाल्न सकिँदैन। कामकाजी महिलाले समेत घर परिवारका जिम्मेवारी वहन गर्दै समय बिताउनु पर्ने हुन्छ। प्रेम जीवनमा एकान्तमा बस्न पाउने र रमाउने मौका जोड्नेछ, तर समय र स्थान छनौट गर्न गोपनीयता अपनाउनुका साथै निकै सतर्कता अपनाउनु पर्ने हुन्छ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 4, शुभ दिशा उत्तर। इष्टदेवी भगवती दुर्गा। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज माता भद्रकालीको मन्त्र ओम नमः भद्रकाल्यै यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आम्दानीमा कमी आउने छैन। दैनिक कामहरू सन्तोषजनक ढङ्गले सम्पन्न हुनेछन्। अर्थलाभको अवसर मिल्नेछ। दाजुभाइ वा नजिकका मित्रको सहयोग पाउनाले आर्थिक उपार्जनको चाँजो मिल्न सक्छ। व्यक्तिगत प्रतिष्ठा स्थापना गर्ने मौका छ। उद्देश्य र आकाङ्क्षा पूर्ण हुनेछन्। धार्मिक सामाजिक काममा सहभागी हुने योग छ। तीर्थव्रत तथा देवालय आदिको भ्रमण पनि हुन सक्छ। खाँचो परेका व्यक्तिलाई सहयोग गर्ने भावना विकसित हुनेछ। अरूको काममा दौडधुप गर्ने समय भएकाले अध्ययन अधुरै रहने दिन्छ, तर सामाजिक हैसियत, सम्मान र साख जोगाउन सकिँदैछ। तेस्रो भावमा चन्द्रमाको गोचर छ। यस अवस्थामा व्यापारी वा व्यवसायीका निमित्त सार्वजनिक क्षेत्र, सेवामूलक काम, ढुवानी र निर्माण सामग्रीका कारोबारीले राम्रो गर्न सक्ने दिन हो, तर सामाजिक काममा वा सँगी साथीसँग अल्मलिने दिन भएकाले कारोबारमा पुरा समय दिन सकिँदैन। वैदेशिक रोजगारीको कुरा गर्दा मनमा उत्साह र साहसी प्रवृत्ति देखा पर्नेछ। यात्राबाट लाभ मिल्नेछ। सञ्चार माध्यमबाट शुभ समाचार प्राप्त हुनेछ। गृहिणीहरूका लागि पारिवारिक जीवन सुखद रहनेछ। पुराना साथीभाइ र सहयोगीहरूसँग भेटघाट हुनेछ। बहुप्रतीक्षित अभिलाषाको पूर्ति हुने समय छ। प्रेम जीवनमा सामाजिक र घरायसी कामको चाप बढ्ने समय छ। समय र परिस्थिति हेरी कार्य गर्ने प्रयास गर्नुपर्छ, नत्र आफ्नै कमजोरीले मन दुखित बन्न सक्छ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 3, शुभ दिशा पश्चिम। इष्ट देवता भगवान श्री गणेश। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम धरणी सुताय नमः मङ्गल ग्रहको यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कन्या राशि।
कन्या राशि हुनेहरूका लागि गुमेको धन फिर्ता ल्याउन प्रयास गर्ने दिन हो। प्रयास गर्नुहोस्, नचिताएको ठाउँबाट पनि धन फुत्काउने मौका मिल्नेछ। गहना, कपडा वा धातुको कुनै वस्तु खरिद गर्दा लाभ प्राप्त हुनेछ। व्यस्त दिनचर्या कायम हुनेछ। साझेदार वा सहयोगीको सङ्गत र सद्भावका कारण फाइदा हुने काम गरिनेछ। कुटुम्ब सुखको योग छ। ससुराली वा माइती माओलीबाट खुसी हुने खबर आउनेछ। कार्यक्षेत्रमा हाकिम वा वरिष्ठ व्यक्तिसँग हिमचिम बढ्ने दिन हो। साथीभाइसित बसेर राम रमाइलो गरिनेछ। स्वास्थ्य स्थिति सन्तोषजनक रहनेछ। दोस्रो भावमा चन्द्रमाको बास छ, त्यसैले व्यापार बट्टाको कुरा गर्दा विगतको लगानीको प्रतिफल प्राप्त हुन थाल्नेछ। त्यस्तै कारोबार र हिसाब किताब क्लियर गर्ने समय हो। मनको बोझ घट्नेछ र मन चङ्गा हुनेछ। वैदेशिक रोजगारीको कुरा गर्दा बाध्यतामा खुम्चनु पर्ने समय हो। आर्थिक दृष्टिले पनि कमजोर समय देखिन्छ, त्यसैले कुनै लाभमूलक काम छ भने लापरवाही गर्नु हुँदैन। गृहिणीहरूका लागि आफ्नो वा परिवारको बन्द व्यापार र व्यावसायिक क्षेत्रमा उन्नति भएको समाचार सुन्न पाइनेछ। मन फुरुङ्ग र हलुका हुने सुन्दर दिन छ। प्रेम जीवनमा आन्तरिक सम्बन्धका लागि राम्रै दिन छ, तर कलह हुने भएकाले भेट भएको मौकामा सामान्य कुरामा पनि तर्क वा बहस नगर्नु नै राम्रो हुनेछ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण। इष्ट देवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज बृहस्पति ग्रहको बीज मन्त्र ओम ब्रीम बृहस्पतये नमः यस मन्त्रलाई कम्तीमा 19 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि मन उत्ताउलो, भावुक र चञ्चल बन्न सक्छ, तर पनि दैनिक काम धन्दाबाट केही न केही फाइदा बटुल्ने दिन हो। गुमेको वा सापट्टिमा गएको धन उठाउन प्रयास गरिनेछ। आजको लगनशीलता र मेहनतबाट दीर्घकालिक फाइदा पुग्न सक्छ, त्यसैले आफ्नो विचार र योजनालाई रचनात्मक रूप प्रदान गर्ने प्रयास गर्नुपर्छ। सम्मान, प्रतिष्ठा र पुरस्कार प्राप्तिको योग छ। बौद्धिक र प्राज्ञिक क्षेत्रमा समेत राम्रो छ। नौलो र रमणीय स्थानको यात्रा पनि हुन सक्छ, तर हठात वा बलजफ्ती निर्णय लिँदा समस्यामा पर्न सकिने दिन हो। आफ्नै शिरमा चन्द्रमाले भ्रमण गर्ने परिस्थिति छ। स्वरोजगारमा रहेका व्यक्तिहरूका निमित्त कारोबारमा आफू स्वयं पनि राम्ररी खट्ने तथा सहयोगीको समेत सक्रियता बढ्नाले आम्दानीको नयाँ स्रोत पहिल्याउने दिन हो। देश परदेशमा बसोबास गर्नेका लागि प्रेमी प्रेमिका वा पति पत्नीका बीचमा ठुस्स बढ्ने समय हो। सँगै बस्नुहुन्न भने संयम भई फोन मार्फत नै भलाकुसारी गर्ने वा फकाउने काम गर्नुहोला। गृहिणीहरूका लागि नयाँ ठाउँमा घुम्न जाने वा कुनै नयाँ काम प्रारम्भ गर्ने समय छ। घरैमा बसे पनि भविष्यमा चाहिने वस्तुको जोहो गर्न मन लाग्नेछ। प्रेम जीवनमा एक आपसमा अपेक्षित माया एवं समझदारी कायम रहनेछ। व्यावहारिक समस्या हल गर्न सहयोग आदान प्रदान हुन सक्छ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 1, शुभ दिशा पूर्व। इष्ट देवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम केशवाय नमः भगवान विष्णुको यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि बजेटलाई सन्तुलनमा राख्ने तथा फाल्तु खर्चमा नियन्त्रण गर्नुपर्ने दिन हो। हाके ताकेको काम खर्चिलो बन्नाले ऋण भार पनि थपिन सक्छ, तर पनि आत्मबल र हिम्मतका साथमा परिश्रम गर्नाले चुनौतीका बावजुद नसोचेका कामहरू पूर्ण हुनेछन्। अवसरको खोजीमा केही दौडधुप गर्नु पर्ला तापनि लामो दूरीको यात्राको योजना बनाउन सक्नुहुन्छ। आयात निर्यात, ढुवानी, यातायातको काम र वैदेशिक क्षेत्रबाट लाभ पाउने दिन हो। मन, दर्शन, अध्यात्म र गूढ रहस्यप्रति आकर्षित बन्नेछ। प्रतिस्पर्धा वा प्रतियोगितामा सहभागी हुँदा चुनौती त झेल्नुपर्छ, तर विजयी बन्नुहुने दिन छ। 12औं भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज बन्द व्यापार वा कारोबार गर्नका लागि कारोबारमा झट्ट अर्काको विश्वास गर्ने दिन होइन। सहयोगीमाथि पनि पूर्ण भरोसा गर्ने दिन छैन, नत्र आकस्मिक रूपमा नोक्सानी बेहोर्नु पर्ने हुन्छ। परदेशमा हुनुहुन्छ भने सहयोगीहरूसँग केही असमझदारी बढ्नेछ। आश्वासन दिनेहरूले प्रतिबद्धता पुरा गर्न सक्दैनन्, तापनि मेहनत गर्दा राम्रो परिणाम प्राप्त हुनेछ। गृहिणीहरूका लागि ताल साँचो बलियो बनाउनुहोला। सानो भुलचुकबाट समेत बाल सामान हराउने सङ्केत छ। त्यस्तै अनावश्यक खर्चको योग भएकाले किनमेल गर्दा सजग रहनुपर्छ। प्रेम जीवनमा तालमेल र पारदर्शिता राखेर सम्बन्ध राख्नु ठिक हुनेछ। ससाना कुरामा पनि लुकाउने वा छल्ने काम गर्नु हुँदैन, नत्र विश्वासको सङ्कट हुन सक्छ। आजका लागि शुभ रङ छिरबिरे वा रङ्गी बिरङ्गी, शुभ अङ्क 3, शुभ दिशा उत्तर। इष्ट देवता भगवती महाकाली। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज केतु ग्रहको बीज मन्त्र ओम केम केतवे नमः यस मन्त्रलाई कम्तीमा 7 पटक जप गर्नुहोस्। आरम्भ गर्दा
लाभ प्राप्ति हुनेछ। धनु राशि धनु राशि हुनेहरूका लागि नयाँ योजना कार्यान्वयन गर्ने दिन हो। शरीरमा उमङ्ग र स्फूर्तिको उदय हुनेछ। नयाँ अवसर प्राप्त हुनुका साथै आम्दानीको थप स्रोत फेला पर्न सक्छ। श्रमको उचित मूल्याङ्कन हुनेछ। प्रयत्न गर्दा छोटो समयमै काम बनाउन सकिनेछ र दैनिक कामकाजका हरेक क्षेत्रमा सफलता पाइनेछ। लाभदायक वस्तुको किनमेल र कारोबार गरिनेछ। मित्र र सहयोगीले सहायता गर्दैछन्। महत्त्वाकांक्षा र इच्छाहरू पूर्ण हुनेछन्। घरायसी वातावरण र सामाजिक माहौल पनि आफ्नै पक्षमा रहनेछ। समग्रतामा अत्यन्त राम्रो परिणाम प्राप्त हुने समय छ। 11औं भावमा चन्द्रमाको गोचर छ। यस अवस्थामा व्यावसायिक जीवनको कुरा गर्दा सरकारी काम, ठेक्कापट्टा वा अन्य कुनै कारोबार छ भने अड्केको काम फुकाउन सकिने दिन हो। प्रयास गरेमा आज जुनसुकै क्षेत्रमा लाभ पाउन सकिन्छ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त मित्र र सहयोगीहरूबाट लाभ मिल्नेछ। विलासिताका सामग्री र सुख सुविधाका वस्तुहरू खरिद गर्नाले खर्च बढ्न सक्छ। गृहिणीहरूका लागि पारिवारिक वातावरण सुखमय नै रहनेछ। तर छोराछोरीको इच्छा बुझेर काम गर्ने हुँदा बजेट डगमगाउने र भविष्यमा कलहको परिस्थिति खडा हुने दिन हो। प्रेम जीवनमा व्यक्तिगत खुसी र आनन्दका लागि केही समय छुट्याएको राम्रो हुन्छ। यद्यपि साथीसँग कुराकानी भएको छैन भने सम्पर्क राखी दूरी घटाउने प्रयत्न गर्नुहोला। आजका लागि शुभ रङ कालो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्टदेवी भगवती महाकाली। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम बगलामुखी देव्यै नमः, माता बगलामुखीको यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मकर राशि मकर राशि हुनेहरूका लागि प्रतिष्ठित काम गरेर समाजमा स्थापित हुने समय छ। नयाँ काम वा नोकरी प्राप्त हुन सक्छ। विशिष्ट व्यक्तित्वहरूसँग मित्रता बढ्नेछ। तारिफ योग्य काम सम्पादन गर्दै लोकप्रियता हासिल गर्न सकिनेछ। मेहनतले नाम दाम र इनाम दिलाउनेछ। मित्रता र प्रेमको बन्धनमा कसिने समय छ। तर पनि कर्मक्षेत्रमा व्यस्त रहने हुँदा आत्मीयजन रुष्ट हुन सक्छन्। विवादास्पद जिम्मेवारी वहन गर्नु परे पनि प्रयत्न गर्दा छवि धमिलिने परिस्थिति बन्दैन। समग्रतामा आजको दिन आम्दानी बढ्नुका साथै परिश्रम अनुसार गजबको प्रतिफल हात पार्न सकिने समय हो। 10औं भावमा चन्द्रमाको बास छ। त्यसैले व्यापारी वा व्यवसायीका निमित्त कर्मप्रति समर्पित हुने र थप लाभ उठाउने समय हो। लेनदेनको कारोबार सार्वजनिक क्षेत्र अथवा सरकारी कामका माध्यमबाट फाइदा पुग्नेछ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त हाकिम वा सिनियर्सलाई खुसी बनाउन सकिनेछ। नोकरीमा प्रशंसा पाइने तथा कारोबारबाट फाइदा हुने समय छ। गृहिणीहरूका लागि कामधन्दामा मजाले खट्नुपर्ने हुन्छ। अझ जीवनसाथीले आफ्नो विषयमा नबुझिदिँदा झन् दिक्क लाग्न सक्छ। तर वृद्धको सहानुभूति पाउने दिन हो। प्रेम जीवनमा सकेसम्म आफ्नो पार्टनरका भावना र मनसायलाई बुझ्ने प्रयास गरी कार्यक्षेत्रमा सक्रिय रहनु उचित हुन्छ। आफ्नो व्यस्तता सुरुमा नै बताएर विश्वास जित्न सकिनेछ। आजका लागि शुभ रङ रङ्गी बिरङ्गी वा छिरबिरे, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्टदेवता, कुलदेवता वा पितृदेवता। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम वास्तुदेवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कुम्भ राशि कुम्भ राशि हुनेहरूका लागि नसोचेको ठाउँबाट आर्थिक लाभ हुने समय छ। मद्दत लिन चाहनेको सेवा गर्दै अनुकूलता मिल्नेछ। पारिवारिक सम्बन्धमा आत्मीयता बढ्नेछ। अभिभावक वा इष्टमित्रको शुभकामना र सहयोग प्राप्त हुनेछ। प्रयास गरेमा काममा सफलता हात पर्नेछ। निष्ठाका साथमा काम गरेमा भाग्यले साथ दिनेछ। धार्मिक, सामाजिक वा सांस्कृतिक काममा रुचि बढ्नेछ। सामाजिक यश, सम्मान र प्रतिष्ठामा वृद्धि हुनेछ। रोकिएका काम सजिलै सम्पन्न हुनेछन्। समय अनुसार चल्न नसक्दा अलि दुःख पाइनेछ। तर आश मारेको काम पनि पुरा गर्ने साहस र हिम्मत पलाउने समय छ। 9औं भावमा चन्द्रमाले भ्रमण गर्ने परिस्थिति छ। व्यापारी वा व्यवसायका निमित्त भाग्यले साथ दिने समय छ। आज गरेको सानो प्रयत्नले ठुलो काम बनाउन सक्नुहुन्छ। मन धार्मिक र दार्शनिक क्रियाकलापमा आकर्षित बन्न सक्छ। देश परदेशमा बसोबास गर्नेका लागि आज दुखीको सहयोग गरेमा भाग्य बढ्नेछ। घरमा सम्पर्क गरी वृद्धको आशीर्वचन लिनु राम्रो हुन्छ। गृहिणीहरूका लागि अर्काको सहयोग गर्न पाउँदा सन्तुष्टि बढ्ने समय हो। मन मस्तिष्क नै धर्म, अध्यात्म र जीवन सम्बद्ध उच्च दर्शनतर्फ आकृष्ट हुनेछ। प्रेम जीवनमा कुनै समारोहका बीचमा लभमेटसँग भेट हुनाले प्रसन्नताका साथमा समय बित्नेछ। अब छिट्टै वैवाहिक बन्धनमा बाँधिने योजना बनाउन सक्नुहुन्छ।
आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्ट देवता कुलगुरु वा शिवजी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज आफ्ना गुरुको वन्दना गर्नुहोस्, गुरुको आशीर्वाद ग्रहण गर्नुहोस् अथवा ओम गुरवे नमः यस मन्त्रलाई कम्तीमा 19 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मीन राशि। मीन राशि हुनेहरूका लागि नयाँ काम थाल्न त्यति अनुकूल समय छैन। आर्थिक प्रयोजनको ठुलो काम छ भने आजदेखि 2 दिन पर्खिएको जाति हुन्छ। झिना मसिना समस्याको सामना गर्दै निरन्तरको लगनशीलता र सङ्घर्षपछि सफलता प्राप्त हुने दिन हो। विगत केही समयदेखि स्वास्थ्य वा मानसिकतामा असजिलो महसुस गर्नुभएको छ भने बढी चिन्तित बन्नु पर्दैन। अब परिस्थितिमा क्रमशः सुधार आउनेछ। व्यक्तिगत विचार र दृष्टिकोणले दूरगामी सकारात्मक परिणाम दिन सक्छ, तर पनि खाँचो नभएका ठाउँमा बोलिहाल्नु ठिक देखिँदैन। झै झगडा र मुद्दा मामिलाबाट जतिसक्दो टाढिनु नै फाइदा हुनेछ। 8औं भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज व्यापार बट्टाको कुरा गर्दा वैदेशिक प्रयोजनको कुनै व्यावसायिक यात्रामा निस्कन अनुकूल समय रहेको छ। अप्ठ्यारो धन उकास्नु छ वा टाढा पुगेर कुनै लगानी उठाउनु छ भने प्रयास गर्नुहोला। परदेशमा हुनुहुन्छ भने बढी आत्मकेन्द्रित बन्ने तथा चुजुक र अहङ्कार बढ्ने समय हो। आज जोखिमपूर्ण काम गर्नु उचित हुँदैन। जुवा, तास, लटरी र सट्टापट्टामा धन नाश हुन सक्छ। गृहिणीहरूका लागि पति वा परिवारका सदस्यसँग ठास्सठुस्स र मतभेद बढ्ने समय हो। आज यात्राको कार्यक्रम छ भने यथासम्भव रोक्नु ठिक हुन्छ। प्रेम जीवनमा समय एवं परिस्थिति अनुकूल भए पनि बाध्यतामा खुम्चनु पर्दा इच्छा पुरा हुन सक्दैन। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्ट देवता श्री हनुमानजी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम वायुपुत्राय नमः हनुमानजीको यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। अहिले हामी राशिफल सुन्दैथ्यौँ। यसमा बताइएका विवरणहरू असल वा खराब जे पनि हुन सक्छन्। त्यसैले तपाईले आफ्नो कामप्रति निष्ठाभाव राख्नुपर्दछ, कर्तव्य पालना गर्नुपर्दछ अनि परोपकारी र सामाजिक काम गर्नुपर्दछ। यसो गर्नुभयो भने राशिफलमा लेखिएका देखिएका अनिष्ट पक्षहरूको नाश हुन्छ अनि शुभ फल छ भने अझ धेरै शुभ फलहरू प्राप्त गर्न सक्नुहुन्छ। यो सचेतनापछि अब आजको मौसम सम्बन्धी विवरणको सामान्य प्रस्तुति। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 24 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 11 डिग्री सेल्सियस रहने सम्भावना छ। आज दिउँसो प्रायः देशको समस्त पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा आकाश सफा रहने सङ्केत छ। अझ प्रदेश 1 को पहाडी भूभागका 1 वा 2 स्थानमा हलुका वर्षाको सम्भावना समेत रहेको देखिन्छ। त्यस्तै प्रदेश 1, गण्डकी र कर्णाली प्रदेशका उच्च पहाडी र हिमाली भूभागका 1 वा 2 स्थानमा हलुका हिमपातको सम्भावना समेत रहेको छ। त्यस्तै भरे राति देशभरि नै आंशिक बदली रहनुका साथै प्रदेश 1 र गण्डकी प्रदेशको हिमाली भूभागका 1 वा 2 स्थानमा हलुका हिमपातको सम्भावना रहेको देखिन्छ। मौसम सम्बन्धी यो जानकारीका साथमा अब आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तुता कृष्णप्रसाद कोइराला यहाँहरू समक्ष बिदा लिने अनुमति चाहन्छु। तपाईको आजको दिन मङ्गलमय रहोस्, सुखद रहोस्, शुभ रहोस्, माता लक्ष्मीको कृपा वर्षियोस्। यही छ मेरो शुभकामना। नमस्कार।